हाम्रो च्यानल श्रवणकाव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट अनुपम पोखरेलले लेख्नुभएको पुस्तक ओशो एक असाधारण जीवन कथा यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। यदि तपाईहरूलाई पनि अन्य कुनै पुस्तकको अडियो बुक सुन्ने इच्छा भए कमेन्ट सेक्सनमा जानकारी गराउनु हुन अनुरोध गर्दै आजको शीर्षक यसै पुस्तक अन्तर्गतको अर्को भाग पुना सन् 1974 देखि सन् 1981 सम्म म यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछु। पुना सन् 1974 देखि 1981 सम्म 21 मार्च 1974 का दिन बुद्धत्व प्राप्तिको ठ्याक्कै 21 वर्ष पिछाइ पुनाको गोरेगाउँ पार्कमा किनिएको 6 एकड जमिनमा रजनीश स्थानान्तरण भए। कुनै बेला ऊर्जाले प्रदीप्त रजनीश यति बेला थोरै शिथिल भएका थिए। केही दिनसम्म उनले केवल नयाँ आएका र पुराना जान लागेका सन्यासीहरूलाई बगैँचामा बसेर दर्शन भेट मात्र गरे। पहिला जस्तो जो पाए त्यहीसँग भेट गर्ने चलन छाडिदिए। सन् 1974 मेमा उनले अङ्ग्रेजीमा प्रश्नोत्तरको प्रवचन श्रृङ्खला सुरु गरे, जसमा उनले आफ्नो देशनाको व्याख्या गर्नुका साथै गुरु शिष्य सम्बन्धको पनि व्याख्या गरे। यो श्रृङ्खला पुस्तकको आकारमा पनि प्रकाशित गरियो। त्यो पढेर धेरै पश्चिमाहरू रजनीशप्रति आकृष्ट भए। त्यसै वर्षको जुनमा चलेको पहिलो ध्यान शिविरमा उनले आफ्नो नयाँ चरण सुरु भएको घोषणा गरे। यो सँगै अब आफू जो कोहीका निम्ति नभई केवल आध्यात्मिक मुमुक्षुका निमित्त उपलब्ध हुने उनले बताए। पुनः बसुन्जेलको 7 वर्षसम्म नयाँ नयाँ परिष्कार गरिरहे। प्रयोगका रूपमा एकपटक रजनीशले आफै उपस्थित शिविरमा आफ्नो खाली कुर्सी ध्यान हलमा पठाएका थिए। जुलाईबाट हरेक बिहान प्रवचनको श्रृङ्खला जारी राख्दै दिन बिराएर उनले हिन्दी र अङ्ग्रेजीमा विभिन्न धर्म सम्प्रदायका सम्बुद्ध पुरुषहरूमाथि बोले। तिनीहरूमाथिको आफ्नो प्रवचनबाट उठेका सन्यासीहरूको प्रश्नको उत्तर पनि दिएका थिए, जुन कालान्तरमा 241 भन्दा बढी पुस्तकका रूपमा प्रकाशन गरिएको थियो। बुद्धले बोले, जिजस र लाओत्सुले पनि बोले, तैपनि उनीहरू सबैलाई यो परम ज्ञान अवर्णनीय छ भनेर थाहा थियो। तर उनीहरू बोले। आफ्नो सम्पूर्ण जीवन उनीहरूले त्यो शताब्दीको शब्दातीत इसारामा बिताए। शब्दमा ठ्याक्कै व्यक्त गर्न नसकिए पनि त्यो व्यक्त गर्ने प्रयत्नमा केही इसारा अवश्य गर्न सकिन्छ। म ठ्याक्कै भन्न नसकौँला प्रेम के हो भनेर, तर केही भन्ने प्रयासमा तपाईँका निम्ति मेरो प्रेम म देखाउन सक्छु। म ठ्याक्कै भन्न नसकौँला शब्दमा सङ्गीत के हो भनेर, तर मेरो सम्पूर्ण प्रयत्न मेरो हृदयको सङ्गीत तपाईँलाई सुनाउन सकौँ भन्ने रहनेछ। म हरेक सम्भावना, हरेक मौसमको चर्चा गर्नेछु जहाँ प्रेमको, बोधको फूल फक्रिने सम्भावना राख्छन् र त्यो नितान्त नौलो प्रयास हुनेछ। बुद्धले केवल एक इसारा दिएर गए। मानव सभ्यतामै यो नौलो प्रयोग हुनेछ। म यस ठाउँमा अनेक मौसम ल्याउनेछु। कुनै एक तपाईँलाई चित्त बुझेन भने निरस नहुनु। हामी अनेक फूल फुलाउनेछौँ। जसको सुवास तपाईँलाई मनपर्छ उसैसँग रत्तिनु, उसैलाई आफ्नो हृदयको सुगन्ध ठान्नु। म यहाँ नयाँ धर्मको उद्घोष गर्छु। सम्पूर्ण धर्मको चुरो मिश्रित एक नयाँ धर्म। 20औं शताब्दीको यो नयाँ धर्ममा कुनै रूढिवाद हुने छैन। मैले महावीरका बारेमा बोलेको छु, तर मेरो हृदय उनीसँग राजी छैन। उनी नितान्त बौद्धिक छन्। गणितका सूत्र जस्तो उनको भाषा छ, जसमा कुनै काव्यात्मकता छैन। मुसा र मुहम्मदका बारेमा पनि मैले बोलेको छु, केवल आफ्ना यहुदी र मुसलमान शिष्यहरूको मन राख्नका निम्ति। यिनीहरूसँग मेरो कुनै हार्दिकता छैन। केही गरी यी बाटोमा भेटिहाले भने पनि म नमस्कार गरेर भागिहाल्नेछु। यी सबै एकै कोटीमा पर्छन्, तार्किक र चरमपन्थी। महावीर, मुसा र मुहम्मदको व्यक्तित्व एकमात्र सुर भएको जस्तो मिठासिन छ। मैले कृष्णमाथि पनि बोलेको छु। कृष्ण चमत्कारिक छन्। उनी वास्तविकताभन्दा टाढाका दन्त्यकथाका पात्र जस्ता लाग्छन्। कृष्णका बारेमा मलाई बोल्दा मजा आउँछ। त्यो कथा मिठो सपना जस्तो मात्र छ। मैले जिजसका बारेमा बोलेको छु। उनमा करुणा त छ, तर धेरै उदासी पनि छ। जिजसको व्यक्तित्व जस्तो छ, चर्चहरू पनि त्यस्तै छन्। मुर्दा घर जस्तो सन्नाटा हुन्छ। मैले जराथुस्त्रमाथि बोलेको छु। उनलाई म साथी जत्तिकै प्रेम गर्छु। म बुद्धलाई पनि प्रेम गर्छु, तर उनको उडानको छाप भेटिन्न, त्यसैले उनलाई पछ्याउन असम्भव छ। उनमा आकाश त छ, तर पृथ्वीको माटो भेटिन्न। लाओत्सुको बारेमा बोल्दा मलाई निकै अप्ठ्यारो पर्छ। म आफ्ना बारेमा आफै कसरी बोलौँ? लाओत्सु र म बीच कुनै दूरी छैन, कुनै भिन्नता छैन। उनी नै म हुँ, म नै उनी हुन्।
भनिन्छ बुद्ध र महावीर कहिल्यै हाँसेनन्, जिजस पनि हाँसेनन्। केवल एक व्यक्ति थिए, लाओ त्सु, जो जन्मिँदा पनि हाँस्दै जन्मिए। त्यसै कारण म जहाँ जहाँ बसेँ मेरो आवाजलाई मैले लाओ त्सु भवन भने। लाओ त्सु हाँस्दै जन्मिए, जीवनभर उनको हाँसो अटुट रह्यो। लाओ त्सुले भनेका छन् ताओ अथवा परम तत्त्व त्यो हो जो शब्दातीत छ, अव्यक्त छ। मेरा कुरा पनि बुझ्ने हो भने तपाईले मेरो शब्दभन्दा मेरो मौनतालाई बुझ्न सक्नुपर्छ। म शब्दमा भन्दा मौनतामा धेरै भनिरहेको हुन्छु। सन् 1974 अगस्तबाट रजनीशले सन्त थोमसको जिजसका गोस्पेलमाथिको आफ्नो प्रवचन सुरु गरे। यो प्रवचन पुस्तक स्वरूपमा आएपछि निकै प्रख्यात भयो। संसारभरिका इसाईहरूलाई उनीतर्फ आकृष्ट गर्न सफल भयो। सन् 1974 अगस्तदेखि सन् 1975 अगस्तसम्म रजनीशले कैयौं नयाँ किसिमको 1 घण्टे ध्यान आविष्कार गरे, जुन आजसम्म पनि रजनीश आश्रमको आधारभूत ध्यानका रूपमा गराइन्छ। यी ध्यानमा कुण्डलिनी, नटराज, नाथ ब्रह्मा, गौरीशङ्कर, विपश्यना, देववानी र मण्डला ध्यान पर्छन्। यही समयमा रजनीशले विभिन्न शिष्यहरूका निम्ति धेरै व्यक्तिगत ध्यानहरू पनि सुझावका रूपमा दिएका थिए, जसको सङ्कलन गरेर पुस्तकका रूपमा प्रकाशन गरिएको थियो। रजनीशले आविष्कार गरेका केही प्रमुख ध्यान निम्न प्रक्रियाका थिए। 4 चरणको कुण्डलिनी ध्यान। यो ध्यान सक्रिय ध्यानसँग निकै मिल्दोजुल्दो छ। पहिलो चरण 15 मिनेट उभिएर शरीर हलुका बनाएर बिस्तारै हल्लाउन सुरु गर्ने, खुट्टा हुँदै ऊर्जा माथितिर बगिरहेको महसुस गर्ने, शरीर हल्लाउने प्रक्रियालाई बिस्तारै तीव्र बनाउँदै लैजाने, आँखा खोले पनि हुन्छ, बन्द गरे पनि हुन्छ। दोस्रो चरण 15 मिनेट हलुकासँग शरीर हल्लाउँदै मन्द मन्द नृत्य गर्ने। तेस्रो चरण 15 मिनेट आँखा खोलेर वा बन्द गरेर, उभिएर वा बसेर साक्षी भावले बाहिर र भित्र भइरहेका प्रक्रिया निहाल्ने। चौथो चरण 15 मिनेट आँखा बन्द गरेर शान्त भई शवासनमा पल्टिने। 3 चरणको नटराज ध्यान। पहिलो चरण 40 मिनेट आँखा बन्द गरेर मदमस्त भई मस्तिष्कमा कुनै विचार नरहने गरी गर्ने, आफ्नो सम्पूर्ण ऊर्जा नृत्यमै लगाउने। दोस्रो चरण 20 मिनेट आँखा बन्द गरेर शवासनमा शान्त भई पल्टिने। तेस्रो चरण 5 मिनेट उत्सव भावका साथ नृत्य गर्ने। 3 चरणको नाथ ब्रह्मा ध्यान। प्राचीन तिब्बती शैलीमा आधारित नाथ ब्रह्मा ध्यान गर्दा पेट खाली हुनु उपयुक्त हुन्छ। पहिलो चरण 30 मिनेट ओठ जोडेर आँखा बन्द गर्ने र सजिलोसँग बस्ने, घाँटीबाट हलुकासँग ध्वनि निक्लिने, आफ्नो शरीरलाई कुनै खोक्रो वस्तु सम्झिने जसभित्र ध्वनि तरङ्गित भइरहेको होस्। बिस्तारै एउटा क्षण आउँछ जब ध्वनि आफै सुरु भइराख्छ, आफू केवल द्रष्टा भएको महसुस हुन्छ। दोस्रो चरण 15 मिनेट। दोस्रो चरणलाई 7.5 मिनेटका 2 सत्रमा बाँडिएको छ। पहिलो सत्रमा हत्केला माथि फर्काई नाभि हुँदै आफ्नो अघिल्तिर काल्पनिक वृत्त बनाउने र ब्रह्माण्डलाई आफ्नो ऊर्जा दिएको भाव गर्ने। दोस्रो सत्रमा हत्केला तल फर्काई साबिकभन्दा उल्टो गरेर नाभिमा समापन गर्दै ब्रह्माण्डबाट ऊर्जा भित्र लिएको भाव गर्ने। तेस्रो चरण 15 मिनेट शान्त भई बस्ने। 4 चरणको गौरीशङ्कर ध्यान। इन्डोनेसियाका बापक सुबुदले आविष्कार गरेको लातिहान पद्धतिमा आधारित गौरीशङ्कर ध्यानका 2 चरण ध्यानकर्तालाई तेस्रो चरणमा स्वस्फूर्त लैजानका निम्ति हुन्। पहिलो चरण ध्यानपूर्वक गरिएमा रक्तवाहिनी नसामा जम्मा हुने कार्बन डाइअक्साइडले ध्यानकर्तालाई गौरीशङ्करको उचाइमा रहेको भान गराउने भएकाले यस ध्यानको नाम गौरीशङ्कर रहेको हो। पहिलो चरण 15 मिनेट आँखा बन्द गरेर बस्ने, नाकबाट फोक्सो भरिने गरी गहिरो श्वास तान्न सुरु गर्ने, तानेको श्वास छातीभित्र सकुन्जल रोकेर राख्ने र छोड्दा फोक्सो रित्तिने गरी मुखबाट श्वास छोड्ने। यो प्रक्रिया पहिलो चरणको 15 मिनेटभर जारी राख्ने। दोस्रो चरण 15 मिनेट श्वासलाई सामान्य अवस्थामा ल्याई नजिकै राखिएको कुनै नीलो मधुरो प्रकाशको स्रोतमा राख्ने। तेस्रो चरण 15 मिनेट आँखा बन्द गरी उभिएर शरीरलाई हल्का पार्दै ग्रहणशील भाव राख्ने, ऊर्जाको बहावका कारण शरीर हल्लन खोजे स्वस्फूर्त रूपमा हल्लन दिने। चौथो चरण 15 मिनेट आँखा बन्द राखी शान्त भएर शवासनमा पल्टिने। 4 चरणको देवयानी ध्यान। ध्यान अवधिभर आँखा बन्द राख्ने। पहिलो चरण 15 मिनेट शान्त भएर बस्ने। दोस्रो चरण 15 मिनेट कुनै अर्थहीन शब्द उच्चारण गर्न सुरु गर्ने, जस्तै ला ला ला। बिस्तारै अझै अर्थहीन शब्द आउँदै जान्छन्, त्यो अर्थहीन भाषालाई आफूबाट बग्न दिने। तेस्रो चरण
उभिएर शरीरलाई ग्रहणशील बनाउँदै अर्थहीन भाषाको बहावलाई जारी राख्ने, शरीर ऊर्जाको बहावका कारण हल्लन खोजेमा स्वयस्फूर्त रूपमा हल्लिन दिने। चौथो चरण 15 मिनट शान्त भई शवासनमा पल्टिने। जैन सम्प्रदाय र लाओत्सुको जीवनलाई हलुका र हास्यभावका साथ लिने स्वभावबाट निकै प्रभावित रहेका रजनीश ध्यान वा धर्म गम्भीर विषय होइन भन्दै गोरखनाथको हँसिबा खेलिबा धरिबा ध्यानम अर्थात् हाँस्दै खेल्दै ध्यान गरौँ भन्ने उक्ति बारम्बार दोहोर्याउँथे। धार्मिकताका नाममा ओडिने गम्भीरताका सख्त विरोधी थिए उनी। मैले यति धेरै बहुलट्टीपूर्ण ध्यानको सृजना गरेको छु कि तपाईँ तीमध्ये जुनसुकै गर्दा पनि दुवै रहन सक्नुहुन्छ, पागल र ध्यानी। बिस्तारै बिस्तारै ध्यानले तपाईँभित्रको त्यो पागलपनलाई जित्दै जानेछ। त्यसकारण म तपाईँलाई आफ्ना पागलपनहरू त्याग्नुहोस् अनि मात्र ध्यान गर्नुहोस् भन्दिनँ। ध्यानमा आफ्नो पागलपन पनि लिएर जानुहोस्। हेरौँ को बलियो हुँदो रहेछ, तपाईँको पागलपन या ध्यानको मस्ती। पुनामा रहँदा रजनीशले हरेक साँझ 7 बजे 1 देखि 2 घण्टा दर्शन दिने परम्परा थालनी गरे। दर्शन सत्रमा विश्वका विभिन्न देशबाट आएका नयाँ नयाँ साधकहरूलाई रजनीश सन्यास दीक्षा दिन्थे। उनीहरूका विभिन्न प्रश्नहरूका उत्तर दिनुका साथै समस्याको समाधान पनि बताउँथे। कालान्तरमा दर्शनको यो श्रृङ्खला पनि पुस्तक आकारमा दर्शन डायरी भनेर प्रकाशित गरियो। दर्शन सत्रमा रजनीशले दिने सन्यास दीक्षा यस किसिमको हुने गर्थ्यो। अलि नजिक आउनुहोस्, आँखा बन्द गर्नुहोस् र मनमा नै प्रार्थना भाव राख्नुहोस्। शरीरमा ऊर्जाको बहाव महसुस भयो भने त्यसलाई नरोकी बहन दिनुहोस्। आफू केवल हावामा हल्लिएको रुखको पात जस्तो भई बस्नुहोस्। रजनीश अब चुपचाप शिष्यको सन्यास नाम एउटा कागजमा लेख्छन्। उनलाई त्यो कागज देखाएर एक हातले उनको भ्रिकुटीमा स्पर्श गर्दै अर्को हातले आफ्नो तस्बिर भएको माला लगाइदिन्छन्। आजबाट तिम्रो नयाँ नाम आनन्द तुसिता भयो। तुसिताको अर्थ स्वर्ग हुन्छ र आनन्दको अर्थ अहोभाव। दर्शन सत्रहरूमा रजनीशले आफ्ना शिष्यहरूको समस्या समाधान यस किसिमले गर्ने गर्थे। एक सन्यासिनीले आफ्नो समस्या लेखेर पठाएकी छिन्। म आफूभित्र नकारात्मक ऊर्जा र डरको महसुस गर्छु। प्राय सन्ध्यामा नकारात्मक ऊर्जा र डरबाट घेरिएकी हुन्छु। तिमीले महसुस गरिरहेको नकारात्मक ऊर्जा तिमी भित्रै लामो समयदेखि रहेको जस्तो देखिन्छ। तिनीहरू त्यहाँ छन् तर तिम्रो व्यस्तताको क्षणमा ती लुके जस्ता हुन्छन्। जब जब तिमी खाली हुन्छौ तिनले पुनः आक्रमण गर्छन्। यस प्रकारको नकारात्मक ऊर्जालाई दबाउने तिम्रो प्रयास निकै लामो देखिन्छ। अबदेखि तिनलाई दबाउन छाड। बरु अब ती आए भने तिनको गहिराईमा पुग्ने प्रयास गर। जुन दिन तिमी त्यो नकारात्मक ऊर्जाको केन्द्रमा पुग्न सफल हुन्छौ त्यो दिन सकारात्मक ऊर्जाको मुहान फुटेको पाउँछौ। मानव मस्तिष्कको मेरो बुझाइ मान्ने हो भने नकारको भित्र गहिरो स्वीकार भाव लुकेको हुन्छ। जरुरी छ त कुनै पनि डर बिना त्यो नकार भावको गहिरो अन्धकारमा डुबुल्की लगाउनु। यो कला सिक्यौ भने आनन्दको पुनर्जन्म अन्धकारको डुबाइभित्र भएको थाहा पाउँछौ। तब बिस्तारै नकारात्मक ऊर्जाप्रतिको तिम्रो डर पनि तिरोहित भएर जानेछ। अर्को एउटी सन्यासिनीको समस्या हुन्छ। जब म सुत्न जान्छु मेरो शरीरभित्र केही चलायमान भए जै अनुभव हुन्छ। कुनै ऊर्जाको बहाव जस्तो अनुभव हुन्छ। त्यो ऊर्जा नै हो, त्यसलाई बहन देऊ, नरोक। सक्छौ बहनाका निम्ति बरु मद्दत गर। जहाँ जहाँ त्यो ऊर्जा जान्छ तिमी केवल छाए जस्तो त्यसलाई पछ्याइ मात्र रहनु। सुरुमा तिमीलाई डर लाग्नेछ किनभने त्यस ऊर्जाले तिमीलाई शरीरभन्दा बाहिर पनि लिएर जान सक्नेछ। जुन अनुभव सुरुवातमा पक्का पनि डरलाग्दो हुन्छ, तर जब त्यो ऊर्जाको बुझाइ बिस्तारै तिमीमा गहिरिन थाल्छ तब त्यो निकै सुन्दर लाग्न थाल्नेछ। त्यो आनन्द र सुन्दरता अतुलनीय छ। यौनको चरम सुखभन्दा पनि मिठो। त्यसैले त्यस ऊर्जालाई अझ बढ्न देऊ। बिस्तारै तिमी आफ्नै शरीर बाहिरबाट देख्न सक्ने हुनेछौ। डर त्याग, यस अनुभवमा रमाऊ। शरीर छाडेर बाहिर निस्किनु र पुनः शरीरभित्र प्रवेश गर्नु एक प्रकारले सम्भोग जस्तै हो। सम्भोगमा पनि तिम्रो शरीर छोडेर तिमी केही क्षण शरीर बाहिर पुगेका हुन्छौ, तर त्यो क्षणिक मात्र हुन्छ। अब सोच त, शरीरबाट स्वेच्छाले निकै बेर बाहिर रहँदा कति आनन्द हुन्छ होला। सम्भोगको चरम सुख त त्यस आनन्दका अगाडि केही पनि होइन।
पुना आश्रमको व्यवस्थापन र विकास। सन् 1974 सेप्टेम्बरसम्म पुनाको आश्रम व्यवस्थित भइसकेको थिएन। यस कुरालाई मध्यनजर गर्दै रजनीशले आफ्नी सेविका विवेक र सचिव लक्ष्मीलाई आश्रमको व्यवस्थापकीय जिम्मेवारी दिए। आश्रममा मानिसको भिड बढ्ने क्रम थियो, त्यसैले केही नियम बनाउने बेला भएको थियो। आश्रमको द्वारमा पनि अब पाले राख्न थालिसकिएको थियो। आश्रम संसारकै एक हिस्सा भएकाले आफू व्यक्तिगत स्वतन्त्रताको पक्षधर रहे पनि आश्रमभित्र केही नियम बनाउन र त्यसको पालना गराउन आफू विवश भएको रजनीश बताउँथे। आश्रमका नियमको आधारमा आफूबारे कुनै धारणा नबनाउन पनि उनको आग्रह थियो। पुना आश्रममै रहँदा रजनीशलाई कसैले सोधेको थियो, आजसम्म मैले एउटै विवेकशील स्त्री फेला पारेको छैन, तर पनि किन आश्रमका सबै व्यवस्थापकहरू महिला नै छन्? यो जवाफमा रजनीशले भनेका थिए, किनभने म आश्रम बुद्धि वा विवेकले सञ्चालित भएको नभई हृदयले सञ्चालित भएको हेर्न चाहन्छु। स्त्रीहरूमा आक्रामकता हुँदैन, उनीहरूमा धैर्य गर्न सक्ने सामर्थ्य हुन्छ। त्यसै कारण म मेरा आश्रम स्त्रीबाटै सञ्चालित होस् भन्ने चाहन्छु। दिमाग पुरुष हो, हृदय स्त्री हो। आफ्नो यस भनाइमा उनी भगवान श्री रजनीशबाट ओसो हुँदासम्मै कायम रहे। उनको मृत्यु नहुन्जेलसम्म रजनीश आश्रमहरू महिलाबाटै सञ्चालित भइरहे। सन् 1974 अक्टोबरबाट रजनीशले प्रसिद्ध जेन साङ सिङ सिङ मुङको बुक अफ नथिङमाथिको आफ्नो प्रवचन सुरु गरे। उनले आफूलाई संसारका महत्त्वपूर्ण पुस्तकहरू छनौट गर्न भनिएमा हाकिम सनाईको हद्दिका र विज्ञान भैरवतन्त्रसँगै सिङ सिङ मिङ पनि पर्ने बताएका थिए। त्यस प्रवचनमालाको समापनपछि उनी सन् 1974 डिसेम्बरबाट ग्रिक सन्त हेराक्लितुसमाथि बोल्न थाले। त्यो पनि समाप्त भएपछि उनले सन् 1975 जनवरीबाट बम्बईमा रहँदा अधुरो छाडेको पतञ्जलि योग सूत्रमाथिको प्रवचन सुरु गरे। त्यसपछि लगत्तै फेरि फेब्रुअरीबाट तिब्बती बौद्ध सन्त तिलोपाका गीतहरूमाथि प्रवचन दिन लागे। शिष्यहरू विस्मित थिए र अन्यलग्रस्त पनि। रजनीश एकपछि अर्को गर्दै फरक फरक धारका सन्तहरूमाथि बोलिरहेका थिए। कहिले हिन्दू पतञ्जलि, कहिले बौद्ध तिलोपा, त कहिले हकुर्लिटस। यस अन्यलको समाधान गर्दै रजनीशले बताए, म जोसुकैका बारेमा बोलौँ एकै चीज बोलिरहेको हुन्छु, तिलोपा हुन्, बुद्ध हुन् वा जिजस, मलाई कुनै फरक पर्दैन। यी सबैका बारेमा बोलिरहँदा म आफ्नै बारेमा बोलिरहेको हुन्छु। यिनीहरू त केवल बाहना हुन्। बुद्धत्व प्राप्ति पश्चात सबै धर्मग्रन्थ, सबै धर्म र सम्प्रदायका सन्त पनि एकै लाग्छन्। म इसाई हुँ, हिन्दू, यहुदी, मुसलमान र बौद्ध पनि हुन्छु। सत्य केवल एक छ। धर्मग्रन्थहरू त केवल त्यस सत्यलाई सङ्केत गर्ने इसारा हुन्। सन् 1975 को वर्षभरि रजनीश पाश्चात्य मनोचिकित्सा पद्धतिलाई पूर्वीय ध्यानसँग समायोजन गर्ने कार्यमा व्यस्त रहे। सन् 1975 को मध्यतिर उनले बुद्धत्वको मनोविज्ञान भन्ने बिल्कुलै नयाँ पद्धति सुरु गराए। यस पद्धतिमा आधारित विभिन्न सशुल्क क्रियाकलाप आश्रममा हुन थालेको थियो। आश्रम बिस्तारै आर्थिक रूपमा सबल बन्दै गयो। रजनीशले आश्रममा आउने नयाँ जिज्ञासुहरूलाई आश्रमभित्र सञ्चालित अनेक समूहले गराउने क्रियाकलापमा सहभागी हुन निर्देशन दिन थालेका थिए। उनी समूहका सञ्चालकलाई पनि आवश्यकता अनुसार निर्देशन दिने गर्थे। बाहिरबाट आश्रमका गतिविधि हिंसक र यौनजन्य हुने गरेको आरोप आउन सुरु भएको थियो। रजनीश भने यी गतिविधि बाहिरबाट हेर्दा हिंसक लागे पनि सबैको स्वेच्छा र अनुमतिमा नै यस्ता गतिविधि गरिने गरेको दावी गर्थे। यसैबीच कुनै एक पश्चिमा पत्रकारले गोप्य रूपमा खिचेको समूहभित्र हुने गरेको गतिविधिहरूको भिडियो सार्वजनिक भएपछि आश्रम निकै आलोचना र विवादमा फस्न पुगेको थियो। भिडियोमा नग्नता र हिंसाको अवस्था देखिन्थ्यो। कोही समूहमा यौनजन्य गतिविधि भइरहेको हुन्थे त कोही उन्मात्त हुँदै एक अर्कालाई कुटिरहेका हुन्थे। रजनीश भने मनभित्रको दमित भावना बाहिर निकाल्न यस्ता सामूहिक क्रिया गरिने गरेको र ती सबै सहभागीहरूकै बीच गरिने दावी गरिरहेका थिए। आश्रममा अनेक रचनात्मक समूहको मानव बाढी नै आएको थियो। इन्काउन्टर जस्ता आलोचित समूहका साथै सुफी समूह, सङ्गीत समूहदेखि योग र कराते समूह समेत थियो। यस्ता समूहमा सहभागी हुन उल्लेख्य रकम बुझाउनु पर्थ्यो। सन् 1975 अक्टोबरमा रजनीशका बुवा आश्रम भ्रमणका निम्ति पुनः आए। त्यहाँको वातावरणबाट प्रभावित भई उनले रजनीशसँग आफूलाई पनि सन्यास दीक्षा दिन आग्रह गरे। रजनीशले आफ्ना बुवाको इच्छा पूरा गर्दै सन्यास दिए। उनको सन्यास नाम
स्वामी देवतीर्थ भारती राखिदिए। उनकी आमा भने 4 वर्ष अगाडि नै सन्यास्त भइसकेकी थिइन्। रजनीशका धेरैजसो पश्चिमा सन्यासी शिष्यहरू यहुदी थिए। रजनीशले यहुदीका बारेमा केही नबोलेकोमा उनीहरूको चित्त दुखाइ थियो। यो अवस्था निवारण गर्नकै निम्ति रजनीशले सन् 1975 अक्टोबरमा यहुदी धर्मभित्रको हासित सम्प्रदायका बारेमा आफ्नो प्रवचनमाला सुरु गरे। जीवन उत्सव हो। जीवनका हरेक साना ठुला क्षण उत्सव भावले मनाइनुपर्छ भन्ने धारणा राख्ने रजनीशको पुना आश्रममा जति बेला पनि उत्सव जस्तो माहौल हुन्थ्यो। विशेष दिनहरू जस्तै उनको जन्मदिन डिसेम्बर 11, उनको सम्बोधि दिवस 21 मार्च र गुरु पूर्णिमा धुमधामसँग मनाइन्थ्यो। सन् 1976 मार्चमा मनाइएको उत्सवमा सहभागीहरूको सङ्ख्या 2111 पुगेको थियो भने सन् 1978मा 7111। सन् 1976मा हल्यान्डकी एक सन्यासिनी विपस्सनाको ब्रेन ट्युमरबाट मृत्यु भए पश्चात त रजनीशले मृत्युलाई पनि उत्सव भावले मनाइनुपर्ने निर्देशन जारी गरे। सन्यासिनी विपस्सना निकै दिन अस्पतालमा कोमामा रहेकी थिइन्। त्यतिबेला सन्यासीहरू अस्पतालमै आएर उनको कोठामा बसी ध्यान गर्ने गर्थे। मृत्यु पश्चात उनको शव आश्रममै ल्याइएको थियो। शवलाई ध्यान कक्षमा केही बेर राखेर नाचगान गरेपछि घाटमा लगी दाह संस्कार गरिएको थियो। पुनः आश्रममै रजनीशले सन् 1978 मार्च र फेब्रुअरीमा जैन सम्प्रदायमा प्रचलित रहेको 11वटा साँडेहरूको व्याख्यानमाथि प्रवचन दिएका थिए। सन् 1976 सम्म आइपुग्दा आश्रममा धेरै भिड बढ्न थालिसकेको थियो। त्यसैले नयाँ संरचनाहरूको निर्माण थालिएको थियो। रजनीशले सबै नयाँ संरचनाहरूको नामाकरण अनेक प्रख्यात सन्तहरूको नामबाट आफै जुराएका थिए। सन् 1977 अगस्तबाट त आश्रमभित्रै बेकरी, गहना, विभिन्न भाँडाकुँडा आदि बेच्ने ससाना पसलहरू पनि बनाइए। आश्रम अब सानोतिनो सहरभन्दा कम देखिँदैन थियो। त्यसै वर्षबाट प्रवचन सुन्न आउने व्यक्तिहरूसँग पनि शुल्क उठाउन थालिएको थियो। रजनीशले भनेका थिए, यहाँ मेरो उद्देश्य एउटा सानो सहर निर्माण गर्ने हो। यस्तो सहर जहाँ पैसाको निन्दा गरिन्न, बरु अनेक रचनात्मक कार्यबाट अर्थोपार्जन गरिन्छ। यस्तो सहर जहाँ संसारका साथसाथ उत्सव र ध्यानको पनि वातावरण होस्। जीवनबाट पलायन ध्यान होइन। हिमालयको गुफामा गएर बस्दैमा ध्यान वा धर्म हुने होइन। ध्यान र धर्म त जीवन गुजाराका सानातिना कर्म गर्दै र तिनमा रमाउँदै गर्ने चिज हो। रजनीशको चुनिदो लोकप्रियताका विरोधी र आलोचकहरू पनि उत्तिकै बढ्दै थिए। स्थानीय सरकार, पुलिस र बासिन्दाहरू रजनीश र उनका सन्यासी शिष्यहरूका स्वच्छन्द गतिविधि रुचाइरहेका थिएनन्। प्रेम र कामभावको दमन सिकाइएको भारतीय सामाजिक संरचनाले रजनीशको प्रेम र यौन स्वच्छन्दतामा औँला नठड्याउने कुरै थिएन। आश्रम निर्माणका स्वीकृतिहरू खारेज गर्ने र सन्यासीहरूमाथि हिंसक व्यवहार गरिने क्रम बढ्न थालेको थियो। यस विषयमा रजनीशले एकपटक भनेका थिए, आफूले प्रेम गरेको व्यक्तिलाई अङ्गालो हालेर हिँड्नु वा चुम्बन गर्नुमा के खराबी छ? भारतीयहरू तिमीहरूको ईर्ष्या गरिरहेका छन्। तिमीहरूको प्रेमको विरोध गरिरहेका छन्। उनीहरूको पाखण्डी सभ्यता र संस्कारले सदैव उनीहरूलाई प्रेमको दमन गर्न सिकायो। म त सम्पूर्ण भारत, सम्पूर्ण विश्व एक अर्कालाई चुम्बन गर्दै हिँडोस् भन्ने चाहन्छु। यसको सुरुवात अब तिमीहरूबाट हुनेछ। मलाई यसमा गर्व छ। पुना आश्रमका प्रमुख शिष्य सन्यासीहरू। रजनीश पुना बस्न सुरु गरे यता केही प्रमुख शिष्यले सधैँ उनको सानिध्य पाए। तीमध्ये केही त रजनीशको विश्व भ्रमणदेखि उनको मृत्यु हुँदासम्म साथै थिए। धेरै पश्चिमा र निकै थोरै भारतीय शिष्यहरू मिलेर यो अन्तरङ्ग शिष्य मण्डली बनेको थियो। तीमध्ये केहीको चर्चा रजनीशले आफ्ना प्रवचनमा यसरी गरेका छन्। मुक्ता, उनी ग्रिसबाट आएकी सन्यासी थिइन्। उनी रजनीशका लागि खाना पकाउने काम गर्थिन्। आफ्ना भावना लुकाउन कहिल्यै सक्दिनन्। मसँग उनी रिसाएकी हुन् वा खुसी भएकी भनेर म उनलाई देख्ने बित्तिकै उनको अनुहार हेरेर भनिदिन्छु। म उनको मनको भाव पढिदिन्छु। सरदार गुरदयाल सिंहले निकै समयसम्म रजनीश आश्रममा द्वारपाल र रजनीशको रक्षक भएर काम गरे। बाट तिमीहरू पनि केही सिक। हेर कसरी पेटदेखि हाँसो निकालेर हाँस्छौ। हाम्रो आश्रमको जोरबा ऊ नै हो। हाँस्न उसैबाट सिक। जबसम्म पेट थर्किन्न हाँसोले, त्यो हाँसो नै होइन। मानिसहरू टाउकोले हाँस्छन्। खासमा हाँस्न पर्ने चाहिँ पेटबाट हो। मान निलमले भारत भ्रमणका क्रममा लुधियाना आएका बेला रजनीशसँग पहिलोपल्ट सन् 1969 मा भेटेकी थिइन्। सन् 1972 मा रजनीशबाटै सन्यास दीक्षा लिएकी उनी
त्यस उपरान्त सधैँ कुनै न कुनै रूपमा रजनीशको सानिध्यमा रहिन्। सन् 1985मा रजनीशले उनलाई आफ्नो निजी सहायकका रूपमा नियुक्ति गरेका थिए। उनले ओशोसँग प्रश्न गरेकी थिइन्, प्रिय ओशो, मेरो मार्गदर्शन गर्नुहोस्, मेरो प्रकृति सुहाउँदो सूत्र मलाई बताउनुहोस्, म प्रेम गरौँ कि ध्यान? यस प्रश्नमा रजनीशको उत्तर थियो, मैले नीलमलाई लामो समयदेखि चिनेको छु। यो जन्म मात्र नभई अरू कैयौँ जन्मदेखि हामी परिचित हौँ। नीलम, तिम्रो मार्ग स्पष्ट छ, त्यो प्रेम सिवाय अर्को केही हुनै सक्दैन। तिमीले प्रेमबाट ईश्वर पाउनेछौ। मसँग कम परिचित अरू कसैले सोधेको भए मैले स्पष्टसँग भन्न सक्दिनथेँ होला। नीलमको विषयमा भन्ने म स्पष्ट छु, प्रेम नै तिम्रो ध्यान हो। चेतना प्रेम शून्यले लामो समय रजनीशको लुगा धुने काम गरिन्। उनले रजनीशसँग सोधेकी थिइन्, प्यारो ओशो, मसँग विवाह गर्नुहुन्छ? फेरि? चेतना, तिमी सन्यासिनी भएकै दिन हाम्रो विवाह भएको थियो। फेरि सोध्नुको अर्थ सायद तिमीले त्यो बिर्सियौ। सन्यास नै विवाह हो, विवाहभन्दा अझै गहिरो। विवाहमा त दुई शरीर र धेरैभन्दा धेरै दुई हृदयको मिलन हुन्छ। सन्यास त आत्माको मिलन हो। सद्गुरुसँगको गहिरो प्रेम हो सन्यास। हाम्रो विवाह भइसक्यो चेतना, ध्यान राख यो कुरा, यसरी बेला बेलामा बिर्सने नगर। शिला सुरुमा रजनीशको निजी सचिव लक्ष्मीकी सहायक थिइन्। कालान्तरमा अमेरिकाको ओरेगो आश्रममा शिला र उनको समूह निकै विवादास्पद रह्यो। यसबारे पछि वर्णन गरिनेछ। प्रश्न सोधिन् शिलाले रजनीशसँग। एक बिहान प्रवचनका बेला म निदाइरहेकी थिएँ। एक्कासी मैले आफ्नो ढाडमा गहुँको वजन जस्तो केही महसुस गरेँ। सुरुमा त म निद्रामा घुरेको भएर कसैले बिउजनको निम्ति मेरो ढाडमा हाने जस्तो लाग्यो, तर त्यो के थियो? मैले अहिलेसम्म यस प्रश्नको उत्तर दिन पाएको थिइनँ। हरेक दिन मैले यसको उत्तर दिन खोज्दा शिला फेरि निदाइसकेकी देख्छु। यो कुनै नयाँ प्रश्न होइन, यसको उत्तर दिन म हरेक दिन पर्खिरहेको हुन्छु। आज शिला जागेकी छिन्, त्यसैले यो प्रश्न मैले फेरि निकालेँ। शिला, त्यो मेरै हात थियो, मेरो हात पनि चिड्न छाड्यो। मनिषाले रजनीशका विभिन्न पुस्तकहरूको सम्पादक भएर काम गरेकी थिइन्। उनको रजनीशसँग प्रश्न थियो, आजकल किन म केही लेख्नै सकिरहेकी छैन? म डराइरहेकी छु। जति जति प्रेम र कृतज्ञता मभित्र भरिँदै जान्छ, कतै म त्यो आफ्नो कुरा लेखेर व्यक्त गर्न नसक्ने त हुँदै जाँदिन। यो कुरा सत्य हो मनिषा। जति जति तिम्रो हृदयमा मेरा निम्ति प्रेम बढ्दै जान्छ, त्यति त्यति तिमी त्यो व्यक्त गर्न असमर्थ हुँदै जान्छौ। सतही भावनालाई व्यक्त गर्न तिनका बारेमा लेख्न सहज छ। भावनाको जति गहिराइमा जान्छौ, त्यति नै तिमीले ती व्यक्त गर्न नसकिने रहेछन् भनेर जान्दछौ। प्रेमको सागरलाई थोपाहरूले कसरी व्यक्त गर्न सकुन्, यो तिमीभित्र हुँदै गइरहेको गहिरो परिवर्तनको सङ्केत हो। त्यसो भन्दैमा लेख्न नछाड्नु, प्रयास जारी राख्नु। सागर अक्षरमा नअटाएर के भो र? हरेक थोपाले सागरकै प्रतिनिधित्व गर्ने हुन्। जति तिमी आफ्नो अन्तरात्माको गहिराइमा डुब्नेछौ मनिषा, त्यति नै तिमी शान्त हुँदै जानेछौ। तर शान्ति अरूलाई कसरी सुनाउने? तिम्रो शान्ति र प्रेमको उद्घोषका निम्ति भए पनि तिमीले लेख्ने प्रयास जरुरी छ। सन् 1976 जुनमा रजनीशले बौलहरूको एउटा शब्द सम्प्रदाय माथिको आफ्नो प्रवचन सुरु गरे, जुन उनका निम्ति निकै मन पराइएका प्रवचनहरूमध्ये पर्छ। तपाईहरूलाई बौलहरूको संसारमा आफ्ना शब्द मार्फत लिएर जान पाउँदा म अत्यन्तै खुसी छु। मेरो आशा छ तपाईहरूको आत्मिक उन्नतिमा यो प्रवचन श्रृङ्खलाले महत्त्व राख्नेछ। बौल निकै अनौठो शब्द हो, सुन्दै पागल शब्द। बौलहरूलाई संसारले पागल ठान्यो। बौल शब्द संस्कृतको बातुलबाट आएको हो, जसको शाब्दिक अर्थ पागल भनेर लाग्छ। बौलहरू कुनै धर्मसँग सम्बन्धित थिएनन्। उनीहरूको कुनै धर्म, जात वा देश थिएन। जैन भन्दा पनि प्यारो छ बौल सम्प्रदाय। जैनहरू औपचारिक रूपमा बुद्धलाई पूजा गर्छन्। बौलहरूको त कुनै आराध्य, कुनै धर्मग्रन्थ पनि छैन। उनीहरूसँग केही पनि थिएन। सधैँ मस्त रहने उनीहरू एक ठाउँमा कमै बस्थे। जमिन उनीहरूको घर र आकाश छत थियो। हातमा एउटा एकतारे लिएर उनीहरू प्रेम र समर्पणको गीत गाउँदै नाच्दै हिँड्ने गर्थे। नृत्य र सङ्गीत नै उनीहरूको धर्म थियो। बौलहरूको शब्दावलीमा ईश्वर भन्ने शब्द नै थिएन। उनीहरू परम तत्त्वका निम्ति आधार मनुष भन्ने शब्द प्रयोग गर्थे। सन् 1976 सेप्टेम्बरमा रजनीशले अष्टावक्रमाथिको हिन्दी प्रवचन श्रृङ्खला सुरु गरे। अष्टावक्रको शरीर बेढङ्गको,
8 ठाउँमा बाङ्गिएको थियो। नवजात अष्टवक्रलाई देखेर उनका आमा बुवा छाती पिटी पिटी रोएका थिए। कालान्तरमा अष्टावक्र भारतकै सर्वकालीन महान सन्त भएर निस्के। विश्व साहित्यमै अतुलनीय छ। वेद, बाइबल, कुरान, पुराण आदिसँग यसको तुलना हुनै सक्दैन। डिसेम्बर 1976 मा रजनीश कवीरका गीतहरूमाथि बोल्न थाले। जीवनलाई जसले समस्याका रूपमा नलिएर गहिरो रहस्यका रूपमा लिए, जसले सम्पूर्ण जीवन उत्सव भावका साथ गाएर बिताए, त्यस्ता महान सन्त कवीरको अन्तर्जीवनीको यस यात्रामा मेरो निमन्त्रणा स्वीकार गर्नुहोस्। अप्रिल 1977 मा रजनीशले प्रख्यात तान्त्रिक रहस्यद्रष्टा सराहमाथि पनि बोलेका थिए। नयाँ चरणको कार्य गर्ने सङ्केत। सन् 1977 अप्रिलमा रजनीशले आफ्नो कार्यलाई नयाँ र अझ बृहत चरणमा लिएर जाने सङ्केत दिए। पुना आश्रम अब साँघुरो हुँदै जान थालेको थियो। रजनीश बिस्तारै विश्व प्रख्यात हुँदै थिए। आश्रममा बढ्दो भिड पुनाको सानो आश्रमले थाम्न नसकिने हुँदै थियो। त्यसैले रजनीशले लक्ष्मी र शीलालाई नयाँ र उपयुक्त स्थान खोज्न लगाएका थिए। यो नयाँ र बृहत चरणको व्यवस्थापन गर्न अहिलेदेखि रजनीश स्पष्ट नियमहरू तर्जुमा गरिरहेका र निर्देशन दिइरहेका थिए। यस नयाँ चरणको कार्यमा पूर्ण समर्पण भाव र सकारात्मक ऊर्जा भएका व्यक्तिहरूलाई मात्र सहभागी गराउने भनेर रजनीशले प्रवचनहरूमा भन्न थालेका थिए। आश्रममा स्पष्ट कार्य विभाजन र कार्य अनुरूपको व्यवस्थापकीय जिम्मेवारी पनि तोकिएको थियो। जुन क्षेत्रलाई अगुवाई जसले गरेको थियो, त्यस क्षेत्रमा काम गर्नेले त्यसको व्यवस्थापनमै समर्पित भएर कुनै प्रश्न नगरी नियम पालना गर्नुपर्ने रजनीशले बताएका थिए। हामी यहाँ निकै ठुलो भविष्यतर्फ लम्किने तयारी गरिरहेका छौँ। पुना त त्यो छलाङ मार्ने सानो फल्याक मात्र हो। यसका निम्ति हामी सबैले एक शरीर र एक आत्मा भएर आश्रमका नियम पालना गर्दै आफ्नो क्षमता अनुरूप कार्य गर्नुपर्नेछ। म यहाँ कुनै राजनीतिक सत्ता सङ्घर्ष चाहन्न, त्यसैले पूर्ण समर्पण माग गर्छ। अब हामी छिट्टै पुना छाड्दैछौँ। मेरा नियमसँग राजी नहुनेहरूले अहिले आश्रम त्याग गर्न सक्छन्। यो आश्रम तिमीहरूको रूपान्तरणका निम्ति हो, न कि तिमीहरूको इच्छा बमोजिम रूपान्तरण हुनका निम्ति। यहाँ तिमीहरूको आवाज सुनिने छैन। अनावश्यक गुनासा लिएर मलाई पत्र लेख्न छाड। आश्रमका व्यवस्थापकहरूको व्यवहारबाट सन्तुष्ट छैनौ भने बरु आश्रम छाड। तिमीहरूलाई जानबाट कसैले रोक्ने छैन। जुन क्षण तिमीहरूले सन्यासको दीक्षा लियौ, त्यही क्षण तिमीले समर्पण गर्ने निर्णय गरिसक्यौ। केही महिना नै सही, त्यो समर्पणलाई निर्वाह गर, त्यसलाई पछ्याइ हेर, अनि तिमीहरूको जीवन कसरी परिवर्तन हुनेछ भनेर थाहा हुनेछ। मलाई आदर्श समाज निर्माणमा कुनै रुचि छैन। मलाई आदर्शमै रुचि छैन। तिमीहरूको सम्पूर्ण ऊर्जा उत्सव भावका निम्ति खर्च गर। मेरो कम्युनमा आदर्श कहिल्यै हुने छैन। यहाँ जहिलेसुकै यो क्षण वा वर्तमान मात्र महत्त्वपूर्ण हुनेछ। सन् 1977 अगस्तबाट रजनीशको सुफीहरूमाथिको प्रवचन श्रृङ्खला सुरु भयो। एकपटक एक मुसलमान विद्वानले मलाई सोधे, तपाईँ मुस्लिम नभए पनि किन सुफीहरूका कुरा गर्नुहुन्छ? मैले भने, म मुसलमान होइन, तर सुफी अवश्य हुँ। सुफी हुन मुसलमान भइरहनु पर्दैन। सुफीहरू बिना भने इस्लाम धर्म मृत हुन्छ। सुफी हुनु भनेको ईश्वरसँग अस्तित्वसँग प्रेममा हुनु हो। कुनै कर्मकाण्ड औपचारिकता बिना अस्तित्वको समग्रता आफ्नो हृदयमा राखी पिउन जो तयार छ, उनै सुफी हो। कृष्ण सुफी हुन्, मोहम्मद र बुद्ध पनि सुफी हुन्। बुद्ध फिल्ड, जोरबा, दि बुद्ध र नयाँ मानिस। सन् 1977 सेप्टेम्बरदेखि डिसेम्बरसम्म गुजरातका केही आश्रम स्थानान्तरण गर्ने तयारी थालियो, पछि स्थगित गरियो। गुजरातको मरुभूमिको बीचमा रजनीशको स्वास्थ्य र आश्रमको स्थान अभावलाई मध्यनजर गर्दै कुनै भूतपूर्व महाराजको 711 एकड जमिनमा फैलिएको दरबारको प्रस्ताव रश्मिले ल्याएकी थिइन्। विभिन्न कारणवश गुजरात सर्ने योजना असफल भएपछि अन्य स्थानमा उपयुक्त जमिनको खोजी भइरहेको थियो। त्यही बेला रजनीशले पुना आश्रममै गौतम बुद्धको हिरक सूत्रमाथि आफ्नो व्याख्या दिँदै गौतम बुद्धले सुबुतिलाई बताएको 2511 वर्ष पश्चात आउने नयाँ धर्मचक्र प्रवर्तनको कार्य आफूले हार गरिरहेको बताए। मस्तिष्कको तार्किक जालमा नपरी आफूसँगको हार्दिक सञ्चार कायम गर्न शिष्यहरूसँग आग्रह गर्दै आफू एक बुद्ध फिल्ड निर्माण गर्न लागेको रहस्योद्घाटन पनि गरे। बुद्ध फिल्ड एउटा ऊर्जा क्षेत्र हुनेछ जहाँ तिम्रा सुसुप्त सम्भावनाहरू हुर्कने र तिमी भित्रको
बोधिचित्तले झाँगिने अवसर पाउनेछ। हाम्रो नयाँ कम्युन बुद्धत्वको इतिहासमै नयाँ प्रयोग हुनेछ। आश्रमको शान्त वातावरणमा हामी मानवताको अध्यायमा नयाँ पानाहरू बनाउनेछौँ। प्रेम र समर्पण जसको हृदयमा छ उसको अन्तर्यमा बुद्ध फिल्डको ऊर्जाले चैतन्य विस्फोट गराउनेछ। हामी हाम्रो रङले वसन्तको रङलाई मात दिनेछौँ। मानिस यस्तो परिस्थितिमा आएको छ जहाँ उसलाई बताउँदै आएका कुराको असफलता उसले आफै प्रत्यक्ष देखिसकेको छ। त्यसैले मानिसलाई नयाँ जन्मको नयाँ रूपान्तरणको खाँचो छ। नयाँ मानिस कुनै धार्मिक पाखण्डको सिक्रीमा बाँधिएर बस्ने छैन। त्यो नयाँ क्रान्तिको उद्घोष हामी हाम्रो बुद्ध फिल्डबाट गर्नेछौँ। सन् 1978 जुनमा ग्रिक लेखक निकोस कन्जकिसको उपन्यास जोरबा-दि ग्रिकका बिन्दास पात्र जोरबालाई बुद्धसँग संयोजन गरेर नयाँ मानिसका लागि नयाँ सम्भावनाको व्याख्या रजनीशले गरे। जोरबाको मस्ती र बुद्धको ध्यानमा नयाँ मानिसहरूले आफ्नो सम्भावना खोज्नुपर्ने उनको तर्क थियो। जोरबा-दि बुद्धको ट्रेडमार्क हालसम्म पनि विभिन्न ओशोको सन्यासीहरूले आफ्नो व्यापारिक सञ्जालहरूको नाममा प्रयोग गरिरहेका छन्। जोरबाको म प्रेमी हुँ, मलाई यस्तै अनौठा व्यक्ति मनपर्छ। अलिकति पागलपन जीवनमा हुने हो भने जिउनुको मस्ती नै अर्कै हुन्छ भन्ने जोरबाको भनाइसँग म सहमत छु। जोरबा जो निरक्षर छ, गँवार छ, तर पनि जीवनलाई उत्सव भावले जिउँछ। उसको त्यो दृष्टिकोण हाम्रो जीवनमा पनि जरुरी छ। तर मस्ती मात्र भएर पुग्दैन। मन्दिरको वास्तुकला जति नै राम्रो भए पनि त्यसमा ईश्वरको वास आवश्यक छ। त्यो चाहिँ ध्यानबाट ल्याइनुपर्छ। जोरबाको मस्ती धरती हो भने ध्यानको आकाश उडान हो। म मेरा सन्यासीहरूलाई नयाँ मनुष्यता दिन्छु। जोरबा-दि बुद्ध। गुजरात सर्ने योजना स्थगित हुनुको कारण। गुजरात सर्ने आफ्नो योजना विफल हुनुको कारण तत्कालीन भारतीय प्रधानमन्त्री मोरारजी देसाईको षड्यन्त्र रहेको खुलासा रजनीशले सन् 1978 अक्टोबरमा गरे। आफ्नो आग्नेय सत्य बोल्ने शैली र बढ्दो लोकप्रियताबाट सशङ्कित भएर मोरारजीले त्यसो गरेको आरोप रजनीशको थियो। संसारमा जब जब सत्यको वकालत गर्ने मानिसको आगमन भयो सबैभन्दा पहिलो टाउको दुखाइ नेताहरूको रहेको इतिहास सम्झिँदै सुली चढाउँदैमा जिजसको ख्याति कम हुन्छ भनेर सोच्ने तत्कालीन शासक जस्तै मोरारजीको सोच पनि असफल हुने दाबी उनले गरे। मोरारजी पनि रजनीशलाई भारतमा आरामले बस्न नदिने तिक्रममा लागिरहेकै थिए। जहाँ जहाँ आश्रमका निम्ति जग्गा खरिद गर्ने प्रयास गरिन्थ्यो मोरारजीको आदेशबाट निर्देशित भारतीय सरकारी कारिन्दाहरूले एकपछि अर्को तगारोहरू लगाउँदै थिए। मैले हालसम्म देश छोड्ने बारे केही सोचेको थिइनँ, तर यिनीहरूको यस्तै रवैया रहिरहने हो भने देश छाड्नेछु। त्यसले सम्पूर्ण विश्वलाई नै भारतीय प्रजातन्त्रको आडम्बरका बारेमा बताउनेछ। मोरारजी देसाईको अगस्त 1977 देखि 1981 जनवरीसम्मको कार्यकाल रजनीश र उनको सन्यासीहरूका निम्ति निकै अप्ठ्यारो रह्यो। रजनीशले महात्मा गान्धीका विरुद्ध आफ्ना प्रवचन मार्फत दिएका विवादास्पद अभिव्यक्तिको बदला यी गान्धीवादी प्रधानमन्त्रीले यति बेला राम्रोसँग लिइरहेका थिए। मोरारजीको कार्यकालभन्दा अगाडि पुनः आश्रमलाई आयकर छुट दिइएको थियो। उनी आउन साथै आश्रमको त्यो सुविधा खारेज भयो। आश्रममा आउने विभिन्न विदेशी पत्रकारलाई पनि अब अध्यागमनमा निकै कडाई गर्न थालिएको थियो। त्यसै समयतिर भारत भ्रमणमा आउने पर्यटकहरूले रजनीश आश्रम भ्रमण गर्न चाहेको कुरा खुलाएमा उनीहरूलाई अध्यागमन अनुमति नै नदिन पनि थालियो। यसैबीच विश्वका विभिन्न छापामा रजनीशका बारेमा भए नभएका खबर पनि छापिन थालेको थियो। रजनीश पनि यस प्रकारका आरोपबाट झनै खुसी हुन्थे। आफ्नो निशुल्क प्रचार विश्वभर भएको बताउँथे। सन् 1978 इभा रेन्जी नामकी जर्मन अभिनेत्रीले पत्रकार सम्मेलन गरेर पुनः आश्रममा आफूमाथि बलात्कार गरिएको र अनेक यातना दिइएको आरोप लगाइन्, जसको रजनीशले बुढी हुँदै गइरहेकी अभिनेत्रीको ख्याति खोज्ने तिकडम भनेर खण्डन गरे। एउटा जर्मन अखबारले त रजनीश आफ्नै दुई श्रीमतीसँग भनेर एउटा तस्बिर पनि छाप्यो, जसमा रजनीश विवेक र शिवा नामक अङ्गरक्षकहरूसँग थिए। संसारका हरेक अखबारले रजनीशका बारेमा मसला हालेर तयार पारिएका खबर छाप्न तछाडमछाड गर्न थालेका थिए। सन् 1978 नोभेम्बर 18 का दिन विश्वलाई नै स्तब्ध पार्दै र आध्यात्मिक जगतलाई नै कलङ्कित पार्दै एउटा दुर्घटना भयो। गुयानाको जोन्सटाउनमा जिम जोन्स नामक एकजना अमेरिकी इसाई धर्मगुरु आफ्नो कम्युन बनाएर बसेका थिए। सन् 1978 नोभेम्बर 18 का दिन उनले आफ्नो 211 जना बालबालिका सहित 911 जना भन्दा बढी शिष्यहरूसँगै सामूहिक आत्महत्या गरे
रजनीशको आश्रमले पनि यही रूप लिने हो कि भन्ने शङ्का उपशङ्का भइरहँदा रजनीशले त्यसै वर्षको डिसेम्बरमा बोल्दै आफू मृत्यु सिकाउने नभई जीवनको उत्सव सिकाउने गुरु भएको वक्तव्य दिए। सन् 1979 फेब्रुअरीसम्म पनि आश्रमका लागि अर्को उपयुक्त स्थान भेटिएको थिएन। रजनीशले आफू अब स्थानको प्रतीक्षा नगरी पुनः आश्रमबाटै आफ्नो कार्यको अर्को चरण सुरुवात गर्ने बताए। उनले ऊर्जा दर्शनको परम्परा सुरु पनि गरे। हरेक साँझ लगभग 200 जना जति शिष्यहरूको उपस्थितिमा ऊर्जा दर्शनको कार्यक्रम हुन थाल्यो, जसमा मादक सङ्गीत बजाइन्थ्यो। रजनीश केही व्यक्तिका साथ उपस्थित हुन्थे जसलाई उनले ऊर्जा माध्यम नियुक्ति गरेका थिए। रजनीशले पालैसँग शिष्यहरूको भ्रिकुटीमा स्पर्श गर्थे। रजनीशद्वारा यसरी ऊर्जा दिएका व्यक्तिहरू उनको ऊर्जा प्रवाहका कारण हो वा अन्य कुनै कारण लट्ठ पर्ने गर्थे। उनीहरूलाई अरू कसैले बोकेर त्यहाँबाट लिएर जानुपर्थ्यो। सन् 1979 जुनबाट आश्रममा प्रयोग स्वरूप 10 दिने मौन सत्सङ्ग गरियो। त्यसपछि रजनीशले गौतम बुद्धको धम्मपदमाथिको 12 श्रृङ्खलाको प्रवचन सुरु गरे। सन् 1979 जुनबाट आश्रममा प्रयोग स्वरूप 10 दिने मौन सत्सङ्ग गरियो। त्यसपछि रजनीशले गौतम बुद्धको धम्मपदमाथिको 12 श्रृङ्खलाको प्रख्यात प्रवचन सुरु गरे। त्यही महिनाको अन्तिमबाट रजनीशले आफ्नो कार्यको नयाँ चरणकै सिलसिलामा अब आफू गौतम बुद्ध लगायतका सन्तहरूसँगको आफ्नो विमतिका बारेमा चर्चा गर्ने बताए। सुरुवाती दिनहरूमा आफू आम मानिसहरूको भिडमा बोल्नु पर्दा उनीहरूले बुझ्ने प्रशंसा र स्तुतिको भाषामा बोल्नु परेको बताउँदै अब भने आफूले अध्यात्मका गुह्य कुराहरू बोल्ने र विगतका धर्मगुरुहरू कहाँनिर चुके भन्न पनि व्याख्या गर्ने बताए। अब मेरा आफ्नै श्रोता जम्मा भएको यो बेला मैले स्पष्ट पार्नु जरुरी छ कहाँ म अन्य धर्मगुरुहरूभन्दा भिन्न र मौलिक छु भनेर। यस प्रक्रियामा मैले विगतका बुद्ध बोधिसत्वहरूको खण्डन पनि गर्नुपर्ने हुन्छ। मलाई यस्तो गर्ने छुट अवश्य छ। जसले प्रेम गर्छ उसलाई खण्डन गर्ने हक पनि हुन्छ। मैले बुद्ध, महावीर या जिजसको खण्डन गरिरहँदा म तिनीहरूलाई प्रेम गर्दिन भन्ने नठान्नु। मेरो खण्डन ती सबैलाई प्रेम गरेका कारण हुनेछ। हो, बुद्धले मानवीयतामाथि निकै गुण लगाएर गएका छन्, तर धर्म समकालीन हुनु जरुरी छ। बुद्ध पछिको धेरै वर्ष बितिसक्दा अहिले मानिसमा निकै परिवर्तन आइसकेको छ। त्यो परिवर्तनलाई मैले सम्बोधन नगरे कसले गर्ने? मैले भन्नुपर्छ, बुद्ध एक आयाम मात्र भएका व्यक्ति थिए। उनको आफ्नो आयाममा सर्वोत्कृष्ट तर एक आयाममा मात्र। सुन्दरताका निम्ति बुद्धको भाषामा कदर छैन, सङ्गीतका लागि प्रशंसा छैन। बुद्ध र बुद्ध जस्ता रुखा सिद्धान्तहरूको व्याख्याताहरूका कारणले यस देशमा धर्म रुखो बन्यो। त्यसैले धार्मिकताको नाममा त्याग र रुखा आडम्बरहरूले प्रश्रय पाएको छ। समय आएको छ विगतमा भएका ती गल्तीहरूका बारेमा म बोलुँ जसका बारेमा कुरा उठाउन विगतमा कसैले हिम्मत गरेन। नयाँ कम्युन सुरु गर्नुभन्दा अगाडि म नाङ्गो सत्यका बारेमा स्पष्टसँग आफ्ना कुरा राख्न चाहन्छु। भिडियो क्यामेरा भर्खर विकास हुने क्रममा थियो। यो लहरले रजनीशलाई निकै फाइदा पुर्यायो। उनका प्रवचनहरूको अब भिडियो रेकर्ड बनाउन थालिएको थियो। यसैबीच फ्रान्सको कन्समा हुने चलचित्र पुरस्कार कार्यक्रममा रजनीशमाथि बनेको भगवान नामक चलचित्र पुरस्कृत पनि भयो। आश्रममा अब प्रेस कार्यालय पनि राखिएको थियो जसले संसारभरका सञ्चार माध्यमसँग अद्यावधिक रहेर कार्य गर्थ्यो। गौतम बुद्धलाई सञ्चार माध्यमको सुविधा थिएन, त्यसैले उनी र उनका सन्देशले उनी बाचुन्जेल बिहारको सानो राज्य नाग्न पाएन। आफ्नो पालामा भने सञ्चारको सुविधाहरूमा उल्लेख्य प्रगति भएको र ती सबै आफूले सक्दो उपयोग गर्ने रजनीश बताउँथे। कसैले यति धेरै शिष्यहरू हुँदाहुँदै किन उनको प्रवचनको भिडियो बनाउने गरेको र प्रचार प्रसार गर्ने गरेको भन्न प्रश्न गर्दा रजनीशले 1,50,000को सङ्ख्यामा रहेका हालको शिष्य सङ्ख्याबाट आफू सन्तुष्ट नभएको र ती विशाल मानव सागरमा पानीको थोपा जति मात्र भएको बताउँदै सम्पूर्ण संसार नै आफ्नो रङमा रङ्गाउने आफ्नो चाहना रहेको भनेर बताएका थिए। रुसी रहस्यद्रष्टा सन्त गुर्जिएफबाट निकै प्रभावित रहेका रजनीशले आफ्नो कार्यको नयाँ चरणको व्याख्या गर्ने क्रममा गुर्जिएफका झैँ रहस्यवादी स्कुलको विचार पनि अघि सारे। गुर्जिएफले सम्पूर्ण जीवन सार्वजनिक जानकारीभन्दा निकै गोप्य रहस्यवादी स्कुलको विकास गर्नमा व्यतीत गरेको स्मरण गर्दै रजनीशले पनि अब आश्रमका सम्पूर्ण क्रियाकलाप बाहिरी दुनियाँका निम्ति देखाउनका लागि मात्र हुने र भित्री रूपमा आश्रमभित्र अध्यात्मका अनेक गोप्य प्रयोगहरू गराइने जानकारी पनि दिए। मसँग तिमीहरूलाई दिनका निम्ति अनेक धर्म सम्प्रदायका गोप्य परम्पराहरू छन्। त्यो नदिकन म मर्ने छैन। अनेक जन्ममा म फिरन्ते भएर हिँडेको छु। त्यस क्रममा मसँग अनेक फुलको महक जम्मा भएको छ। मेरो यो जन्म अन्तिम जन्म हो। यसपछि मेरो पुनर्जन्म हुने छैन।
त्यसै कारण म जानुभन्दा अगाडि आफूले आर्जन गरेको सम्पूर्ण ज्ञान तिमीहरूलाई दिएर जान चाहन्छु। यो कार्य नितान्त गोप्य किसिमको हुनेछ। यसै प्रयोजनका निम्ति आफू पनि छिट्टै गुरुजीएफको झैँ विभिन्न चरणका साथ समूह बनाउने जानकारी पनि रजनीशले गराए। सन् 1979 सेप्टेम्बर 8 का दिन रजनीशका बुवा स्वामी देवतीर्थ भारतीको मृत्यु भयो। रजनीशले उनलाई पनि सम्बुद्ध घोषित गरिसकेका थिए। बुद्ध हलमा उनको मृत्यु उत्सव चलिरहँदा रजनीशले पार्थिव शरीरमा फूल राख्दै हरेक वर्षको 8 सेप्टेम्बरमा उनको र आउने दिनहरूमा मर्ने हरेक सन्यासीहरूको सम्झनामा महापरिनिर्वाण दिवस मनाइने घोषणा गरे। यसैबीच विभिन्न सरकार र पुलिसबाट रजनीश र उनका सन्यासीहरूलाई प्रताडित गर्ने काम भइ नै रहेको थियो। यति हुँदाहुँदै पनि रजनीशको जन्मदिन 7000 भन्दा धेरै सन्यासीहरूको माझमा भव्यताका साथ मनाइयो। सन् 1979 नोभेम्बरमा रजनीशले आफूलाई निकै मन परेको भनेर शान्त बौद्ध धर्ममाथिको प्रवचन सुरु गरे। यस समयमा आश्रमका विभिन्न रचनात्मक समूहहरू निकै व्यस्त रहन थालेका थिए। नाटकको एउटा टोली प्रचार प्रसारका क्रममा भारत भ्रमणमा निस्केको थियो। संसारकै सर्वाधिक महँगो गाडीमा पर्ने रोयल्स रोय कारको सङ्ग्रहका कारण रजनीश निकै आलोचित र प्रख्यात थिए। त्यसको सुरुवात 1979 डिसेम्बरबाट भएको थियो। रजनीश त्यस दिन आफ्नो नयाँ रोयल्स रोय कारमा चढेर प्रवचन दिन बुद्ध हल आएका थिए। यो कार चढेर आउनुको कारण सुनाउँदै उनले भने, किन रोयल्स रोय कार नै भनेर म तिमीहरूलाई सुनाउँछु। पहिला म झम्पाल चढेर आइरहेको थिएँ। तिमीहरूले अमेरिकामा त्यो कार ज्यामीहरूले चढ्ने गरेको बतायो। लक्ष्मीले त्यसलाई परिवर्तन गरेर बुइच किनिहालिन्। त्यसपछि त्यो त बेस्याहरूले चढ्ने गाडी हो भनेर चिठी आयो। त्यसपछि लक्ष्मी लिङ्कन कन्टिनेन्टल किन्ने विचार गर्दै थिइन्। यो चाहिँ राष्ट्रपति चढ्ने गाडी हो भनेर तिमीहरूको चिठी आयो। तिमीहरूले यो ठिक छ भन्यौ। यसपटक मैले भने, त्यसो भए यो त बेस्याहरूले चढ्ने भन्दा खराब गाडी रहेछ। अन्त्यमा लक्ष्मीले रोयल्स रोय किनिन्। म गरिब मान्छेलाई अब धेरै दुःख नदेऊ। कृपया कसैले अब मेरो गाडीमा प्रतिक्रिया दिँदै चिठी नलेख। लोज्जूदेखि बुद्ध हलसम्मको दूरी म हेलिकप्टरबाट कसरी आउनु? मैले संसारका सबै महँगा गाडी प्रयोग गरेर हेरेको छु। मेरो ढाड दुख्ने समस्यालाई रोयल्स रोयको सिल्भर स्पुर उपयुक्त लाग्यो। सन् 1981 मे 22 का दिन प्रातःकालीन प्रवचन भइरहँदा एक हिन्दू अतिवादीले रजनीशको हत्या गर्ने प्रयास गरे। विलास तुपे नामक त्यस व्यक्तिले रजनीशतिर चक्कु फाल्दै रजनीश हिन्दू विरोधी भएकाले उनको मृत्यु जरुरी भएको बताएका थिए। लगभग 15 फिट टाढाबाट फालिएको चक्कु सौभाग्यवश रजनीशलाई लागेन। विलास तुपेलाई तुरुन्तै गिरफ्तार गरियो। पछि विभिन्न हिन्दूवादी राजनैतिक पार्टीहरूको दबावमा छाडियो पनि। यस घटनापछि आश्रमको सुरक्षा व्यवस्था निकै कडा पारियो। आश्रमभित्र प्रवेश गराउनुभन्दा अगाडि सबैको राम्रोसँग खानतलासी गर्न सुरु गरियो। रजनीश आश्रमलाई विश्वभर चिनाउनमा जर्मनका राजकुमार वेलफ बोन हनोवरको मृत्युले पनि ठूलो भूमिका खेलेको थियो। हनोवर आश्रममा सन्यासी भई स्वामी विमल कीर्तिका नामले बसेका थिए। आश्रममा कराते प्रशिक्षण लिइरहेका बेला मस्तिष्क पक्षघातका कारण उनको 1981 जनवरीमा मृत्यु भयो। रजनीशले उनले बोधिचित्त पाएर मृत्यु भएको घोषणा गरे। दाहसंस्कार पूर्व उनको महापरिनिर्वाण मनाइयो। विमल कीर्तिले जर्मन परम्परा विपरीत राजपरिवारसँग असम्बन्धित युवतीसँग विवाह गरेका थिए। रजनीशको विरोध बढिरहेको तत्कालीन परिवेशमा सन्यासी हुने साहस गरेका थिए, जसका कारण रजनीश उनलाई निकै मन पराउने गर्थे। विभिन्न विषयमा बोल्दा बोल्दै रजनीश सायद निकै थाकिसकेका थिए। आश्रममा अब उनी छिट्टै मौनमा जाने हल्ला चल्न थालिसकेको थियो। यही बेला सन् 1981 मार्च 21 का दिन आफ्नो अन्तिम प्रवचन भन्दै रजनीशले अङ्ग्रेजीमा र 24 मार्चमा हिन्दीमा प्रवचन दिए। 23 मार्च 1981 का दिन दर्शन कार्यक्रममा अन्तिम सन्देश दिँदै रजनीशले आफ्नो मौन अवधि छिट्टै सुरु हुने घोषणा पनि गरे। मौनमा जानु पूर्वका केही अन्तिम शब्दहरू यस प्रकारका थिए। ध्यानको अर्थ मस्तिष्क र यसका क्रियाकलापप्रति साक्षी भाव साध्नु हो। मस्तिष्कका विचार तरङ्गलाई जागृत भावले निहाल्नका साथै अनुभव हुन्छ मस्तिष्कको म भन्ने परिचय वास्तविक म भन्दा भिन्न रहेछ भनेर। अनुभव हुन्छ विचारका तरङ्गहरूमा बगिरहेको अनगिन्ती इच्छा, स्मृति, भूत र भविष्यका कल्पनाहरूमध्ये म केही पनि होइन रहेछु भनेर। अनि अनुभव हुन्छ म त केवल द्रष्टाभाव रहेछु भनेर। द्रष्टा कहिले दृश्य हुँदैन। तिमी मृत्युभन्दा परको अमर समयातीत द्रष्टा हौ। अप्रिल 11 का दिन रजनीश मौनमा भएको घोषणा गरियो। आफ्ना सचिवहरू बाहेक अरू कसैसँग अब नभेट्ने पनि बताइयो।
यस अवधिमा रजनीशको स्वास्थ्य स्थिति बिस्तारै खस्किँदै थियो। उनमा विभिन्न किसिमका एलर्जी त थिँदै थियो, अब ढाड दुख्ने समस्याले पनि गाँच्दै थियो। यसलाई मध्यनजर गर्दै लन्डनबाट एक विशेषज्ञ बोलाइएको थियो। उनले रजनीशको उपचार पश्चिममा मात्र सम्भव हुने बतायो। त्यसै कारण रजनीशलाई अमेरिकामा रहेका उनका शिष्यहरूले अमेरिका निम्तो गरे। सन् 1981 को जुन 1 का दिन रजनीश बम्बईबाट न्युयोर्कको लागि उडे। यस सँगसँगै आजको शीर्षक पुना यही समाप्त हुन्छ। सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दै र कुनै आफूलाई सुन्न मन लागेको पुस्तक भए कमेन्टमा त्यसको नाम उपलब्ध गराउनु हुन अनुरोध गर्दै म प्रस्तोता यहाँहरू समक्षबाट चाँडै अर्को अङ्क लिएर उपस्थित हुने भाषा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।